नमस्कार साथीहरू, आज फेरि पनि नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। टाइटल र थम्बनेल देखेर तपाईँहरूले केको बारेमा रहेको छ भिडियो त थाहा पाइसक्नु होला। छैन भने पनि हामीले हाम्रो घरमा यदि वाइफाई जोड्या छु भने त्यसको पासवर्ड प्राय जसो के हुन्छ भने साथीहरूले थाहै पाइदिइरहेको हुन्छ भन्दाखेरि त्यो चाहिँ त्यसको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि हामीले कुनै साथीको फोनमा चाहिँ या छरछिमेकीको फोनमा चाहिँ हाम्रो पासवर्ड राखिदिन्छौँ भने एकजनाको फोनमा त्यहाँदेखि के हुन्छ भने त्यसले क्युआर कोड स्क्यान गरेर इजिली त्यहाँदेखि हाम्रो पासवर्ड थाहा पाउन सक्छ। त्यो आज क्युआर कोड नसो गरोस् त्यसको बारेमा लिएर आएको छु म तपाईँहरूलाई। यतापट्टि साइडमा चाहिँ एउटा फोनको स्क्रिन सो गर्न गइरहेको छु, त्यो फोनको स्क्रिनमा हेर्नु होला, म देखाउन चाहन्छु तपाईँहरूलाई। सो फोनको स्क्रिनमा आइसकेपछि तपाईँहरूलाई यहाँ हेर्नुहोस्, म वाइफाई खोलेर देखाउँछु। सो यो वाइफाई है, वाइफाई आइसकेपछि यहाँ वाइफाई जुन हाम्रो वाइफाईको नेमै वाइफाई छ र यहाँ टप टु सेयर पासवर्ड भन्ने एउटा सो गरिरहेछ, त्यो यहाँ हामी क्लिक गर्यौँ भने हाम्रो इजिली यो क्युआर कोड जुन छ यो क्युआर कोडलाई स्क्यान गरेर यसको पासवर्ड के छ इजिली हामीले थाहा पाउन सक्छौँ। सो यो क्युआर कोड जो र यो ट्याप टु सेयर अप्सन जुन छ त्यो अप्सनै नआउनको लागि हामीले राउटरमा केही सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङ चाहिँ गरेर तपाईँहरूलाई आजको यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु के कसरी गर्ने भन्ने कुरो। सो भिडियोलाई लास्टसम्म हेर्नु होला र अब यसकोलाई ढिला नगरिकन हामी चाहिँ लागौँ कम्प्युटरको स्क्रिन। र कम्प्युटरको स्क्रिनमा जानुभन्दा पहिले चाहिँ तपाईँहरूलाई म फेरि एकचोटि विनम्र अनुरोध के गर्न चाहन्छु भने यो भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूमा सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र साइडमा रहेको बेल आइकन प्लिज दबाइदिनु होला, यति चाहिँ गर्दिनु ल। त अब जाउँ हामी आफ्नो कम्प्युटरको स्क्रिनतिर। सो हामी हाम्रो कम्प्युटरको स्क्रिनमा आइसकेको छौँ, तपाईँहरू हेर्न सक्छ म कम्प्युटरको स्क्रिन र यो प्रोसेस फोनबाट र पनि ल्यापटपबाट या कम्प्युटरबाट सेम तरिकाले गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई ल्यापटपबाट देखाउनुको कारण कि तपाईँहरूले मजाले छर्लङ्ग प्रत्येक कुरो के कसरी गरिएको छ भनेपछि फुल स्क्रिनमा हेर्नको लागि मैले यो ल्यापटपलाई युज गरेको छु। त्यसको लागि अब चाहिँ लागौँ हाम्रो विषयवस्तुतिर। त्यो विषयवस्तुतिर लाग्दाखेरि तपाईँहरूले के सर्वप्रथम गर्नुपर्छ भन्दाखेरि हाम्रो राउटर छ त्यसको आइपी एड्रेस जुन पछाडिमा होला त्यो चाहिँ एकचोटि हेर्नुहोला र युजर नेम एन्ड पासवर्ड त्यो पनि हेर्नु होला र टाइप गर्नु होला। त्यसको लागि मैले आफ्नो युजर आइपी एड्रेस चाहिँ पहिले सर्वप्रथम टाइप गर्छु जुन चाहिँ हाम्रो आइपी एड्रेस आएको छ। आइपी एड्रेस टाइप गरिसकेपछि इन्टर प्रेस गर्नु होला। इन्टर प्रेस गरिसकेपछि हाम्रो राउटरको पेज खोल्नेछ र पेज तपाईँ हेर्न सक्नुहुन्छ यो राउटरको हाम्रो पेज खोलिएछ। त्यस पछाडि एकाउन्ट भन्ने छ जुन चाहिँ युजर नेम एन्ड पासवर्ड चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। सो यसको तपाईँहरूको हवाई राउटर हो भन्दाखेरि डिफल्ट चाहिँ टेलिकम एडमिन एडमिन टेलिकम हुन्छ या चेन्ज गर्नुभएको छ भने सोसरा हुन्छ र अदर अदर राउटरको जस्तै कि डिजिकम भयो अनि बिडिकमहरूको जस्तो कि तिनीहरू राउटरको एडमिन एडमिन हुन्छ त्यो पनि हेर्नु होला। त्यो राउटरहरू हुन् भने अर्को राउटर हो भन्दाखेरि ब्याकमा हेरेर त्यहाँ चाहिँ टाइप गर्नु होला। त्यस पछाडि हामी लगइन गर्छौँ। लगइन गरिसकेपछि हाम्रो जुन राउटरको होम पेज छ त्यसमा हामी छिर्नेछौँ। होम पेजमा छिरिसकेपछि हाम्रो होम पेज ओपन हुँदैछ। होम पेज ओपन भएर हेर्न सक्नुहुन्छ आइसकेको छ। ओपन भएर आइसकेपछि हामीले यहाँ निकै इन्फर्मेसनहरू सो गरिएको छ र सेटिङहरू सो गरिएको छ। सो हाम्रो कार्य जुन छ त्यो हाम्रो वायरलेसकोमा गर्नुपर्ने छ। त्यसको लागि हामी के कहाँ जान्छौँ भने डब्लु लेन जुन अप्सन छ त्यो डब्लु लेन अप्सनमा हामी जान्छौँ एकैचोटि। ओके, डब्लु लेनको अप्सनमा हामी जान्छौँ। डब्लु लेनको अप्सनमा आइसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ जुन छ हाम्रो फर्स्टमा एसएसआइडी के राख्न चाहनुहुन्छ त्यही राख्नुहोला। चेन्ज गर्नुहुन्छ चेन्ज गर्नुहोला गर्नुहुन्न भने पर्दैन। त्यस पछाडि हाम्रो यहाँ चाहिँ 32 केही परेन। त्यस पछाडि यहाँ यहाँ मोडल जुन यो डब्लुपिए डब्लुपिए 2 जुन पर सेयरिङ की छ यसलाई हामीले यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। सो त्यसपछि हामी त्यसमा यसलाई के राख्छौँ भने सेयरेड राख्छौँ। सेयरेड राखिसकेपछि हामीले यहाँ चाहिँ ओके हामीले यहाँ चाहिँ सेयरमा राखिसकेपछि त्यस पछाडि हामी अर्को इन्फर्मेसन यहाँ सो गर्छ जुन अर्को सेटिङ आउँछ। त्यसको यहाँ चाहिँ यहाँ हेर्नुहुन्छ कि लेन्थ जुन छ यो 64 बिटमा अहिले हाम्रो सेलेक्टेड छ। तपाईँहरूको यदि बाई डिफल्ट चाहिँ 128 बिट सेलेक्टेड छ भने यसलाई चाहिँ के गर्नु होला पहिले 64 बिटमा सेलेक्टेड गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ आफ्नो पासवर्ड के छ त्यो सेम पासवर्ड यहाँ राख्नु होला। मैले त्यही पासवर्ड यहाँ राखेछु एन्ड त्यही फेरि सेकेन्डमा जुन सेकेन्ड की छ त्यो सेकेन्ड कीमा पनि सेम पासवर्ड राख्नु होला। जे पासवर्ड माथि राख्नु भयो त्यही पासवर्ड यहाँ पनि राख्नु होला। थर्डमा पनि सेम, यहाँ चारवटैमै सेम सेम पासवर्ड चाहिँ फिलअप गर्नुपर्ने हुन्छ हामीले। ओके, अब यहाँ पनि म तपाईँहरूलाई फेरि त्यही बाटो राखेर देखाउन चाहन्छु। ओके, मैले सबै थोक फिलअप गरिसकेपछि एकचोटि फेरि हेर्नु होला। जस्तो कि एसएसआइडी नाम चेन्ज गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुनेछ, चाहनुहुन्न भने त्यतिकै छोडिदिनु होला। त्यस पछाडि हाम्रो यो जुन डब्लुपिए 2 यदि पर सेयरिङ कीमा थियो तपाईँहरूको यसलाई सेयरेडमा राख्नु होला र अर्को चाहिँ हाम्रो यहाँ जुन बिट छ
त्यो बिटलाई चाहिँ हामी 128 बिट यदि तपाईँहरूको सिलेक्टेड छ भने यसलाई 64 बिटमा सिलेक्टेड गर्नुहोला। त्यस पछाडि यहाँ जुन चारवटा की छ त्यो चारवटा कीमा सेम पासवर्ड राख्नुहोला, 5 डिजिटको राख्नुहोला। यो जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 5 क्यारेक्टर्स भनिएको छ, 5 डिजिटको 5 क्यारेक्टर्स राख्नुहोला। त्यस पछाडि यहाँ एप्लाईमा क्लिक गरिदिनु। एप्लाईमा क्लिक गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि पासवर्ड चेन्ज हुन्छ र हाम्रो जुन त्यो क्युआर सो गर्ने जुन अप्सन हुन्छ त्यो चाहिँ हटिएर जान्छ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ कि यहाँ चाहिँ हाम्रो जुन चाहिँ यहाँको नेट कनेक्टेड हटिएको छ र यो चाहिँ अब म तपाईँहरूलाई फोनको स्क्रिनमा देखाउँछु। सो फोनको स्क्रिनमा यहाँ तपाईँ साइडमा सो गरिएको होला, सो फोनको स्क्रिनमा हेर्नु होला। ल त अब लागौँ हामी फोनको स्क्रिनतर्फ। फेरि हाम्रो फोनको स्क्रिनमा हामी आइसकेको छौँ। फोनको स्क्रिनमा आइसकेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ हामी अहिले चाहिँ फोनको स्क्रिनमा छ। त्यसको लागि हामी फेरि के कहाँ जान्छौँ भन्दाखेरि वाइफाईमा। वाइफाईमा आइसकेपछि हाम्रो जुन यो वाइफाईको छ त्यसलाई यहाँ अब पासवर्ड मागेको छ। हामीले जुन पासवर्ड चेन्ज गरेको छौँ जुन चारवटामा कीमा चाहिँ हामी राखिएको थियो त्यो पासवर्ड 5 डिजिटको यहाँ पासवर्ड राख्नुहोला। मैले चेन्ज गरेको पासवर्ड यहाँ चाहिँ फिलअप गर्छु एन्ड कनेक्ट गर्छु। कनेक्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कि कनेक्टेड भइसकेको छ र कनेक्टेड भइसकेपछि यहाँ जुन छ अब हामी ट्याप टु सेयर यहाँ चाहिँ अप्सनै सो गरिदिँदैन। सो तपाईँहरू पनि आफ्नो क्युआर कोड हटाउन चाहनुहुन्छ भने यसरी नै राउटरमा सेटिङ गरेर आफ्नो यो क्युआर कोड चाहिँ हटाउन सक्नुहुनेछ। र यो खास गरी अहिलेको लेटेस्ट फोनहरू जति रेडमीका फोनहरू स्यामसङका र लेटेस्ट ब्रान्डका फोनहरू आइरहेछ जुन चाहिँ लेटेस्ट फोनहरू तिनीहरूमा प्रायः जसो यो नर्मली हो पासवर्ड देखाउनका लागि। र आजको भिडियोमा यति नै थियो। धन्यवाद। जय नेपाल।